वहाँ मैं लखेटर स्कूल पठाने बाबू फर्क आने गाई गोरु फुका हिड़ने उसे बड़े मैं ज्ञान दिन साटो उन्हीं बात मैं ज्ञान सीक्न पर्या जो कि मैं अनुभव कर भुआ में ओठ्र मुख सुकाई सुकाई डॉक्टर इंजीनियर होना भांदा गीत गाएर नहीं मेरा दिन काट्छु गाड़ी का मजा उभिन पो पशुपति शर्मा कि आमाला हमी जम्मे देख भन्नील हेन कहाँस कमान कमाए छोरा पारी बन पाले सम्मो छ कि भिरालो परो मलाई पिरालो भन्नी दोरी गामनी तो काम लगनी भ न छोरो बिग्रनी भ तिमीहरूले तलाम न सकेनौ भनेर अर्काले भन्दा बाबु आमाको मन छिन्न बाबाको भन्दा आमाको मन छिन्न त बाबु कमला उमेरा जानी बेलै नभई त्यसो नि भने छुटाउन भनेर मैले घरबाट पैसै दिन्न भनेर तिन वर्षसम्म हामीले छुटाउन धेरै कोसिस गऱ्यौँ अनि अब गाइने पनि भयो अर बाजे बजाएर हिँडेछ हेर त्यसको जिन्दगी ठुक्क पनि भने यति बेला हामी बहुचर्चित लोकदोहोरी गायक पशुपति शर्माको घर स्याङ्जामा छौँ। उहाँको घरमा आइसकेपछि चिटिक्क परेको सुन्दर गाउँ देख्न सकिन्छ। चारैतिर हरियाली डाँडा खोला नाला र सुन्दर घरहरू पनि देखिन्छ र अहिले नयाँ घरको निर्माण कार्य धमाधम चलिरहेको छ। कति वर्षको सङ्घर्षपछि पशुपति शर्माले सफलता पाउनुभयो र सफलताको भर्याङ चढ्नुभन्दा अघिको जीवन सङ्घर्षका बारेमा उहाँकै बुवा आमाको मुखारबिन्दुबाट आज हामी तपाईँलाई सुनाउँदैछौँ। पशुपति शर्माको सङ्घर्ष बुझ्नका लागि यो भिडियोलाई अन्त्यसम्म हेरी एक लाइक एक सेयर गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु। अबको पालोमा लागौँ कुराकानीतर्फ। यति बेला हाम्रो अगाडि चर्चित गायक पशुपति शर्माको बुवा आमा कुराकानीका लागि जोडिनु भएको छ। बुवा नमस्कार। नमस्कार आमा। नमस्कार। नमस्कार बाबी। पशुपति शर्माको बुवा हुनुहुन्छ, दर्शकले चिनिहाल्नुहुन्छ, तर आफ्नो नाम भनिदिनु न बुवा। मेरो नाम पान प्रसाद शर्मा। मेरो टिका कुमारी। एकदम हट्टाकट्टा हुनुहुँदो रहेछ, अलिक बुढो हुनुहुन्छ कि जस्तो लागिरहेको थियो मलाई। होइन, ठिकै अनि जे होस् राम्रो छ। त्यस्तो किसिमको रोबेग मलाई अहिलेसम्म केही लागेको छैन। कति सन्तान हुनुभयो? मेरा दुईवटा छोरा, तिनटी छोरी। सबैको बिहे भइसक्यो होइन? कता कता हुनुहुन्छ? भइसक्यो। जेठी छोरी बारखोला, माइली छोरी दिएको त बगाल थोको, उनी अहिले भैरवा छन्, भैरवा घरमा घरमा बसी छन् बर्मिङटोलमा। अनि कान्छी छोरी बारखोला छन्, तिनले चाहिँ यो जो के अरे तपाईँको बोर्डिङमा पढाउँथिन्, शिशु निकेतन बोर्डिङमा पढाउँथिन्। तिनटी छोरीबहिनीका छोरा विश्वनाथ, अनि त्यसपछि पशुपति। विश्वनाथ दाईले के गर्नुहुन्छ? उनी अहिले नेपालगञ्जमा उहाँको उनी बाबुको सर्भिस छ, उनी रेडियोलोजिस्ट हुन्। पशुपति दाईलाई पनि टन्नै पढाउनु भयो, पढ्नु पनि भयो, तर फेरि गायक बन्नुभयो। तपाईँको प्रेरणा थियो कि आफै जानुभयो गायन क्षेत्रमा? तर पशुपति बाबुलाई मैले त पहिला के सोचाएको थिएँ भन्दाखेरिमा, पशुपति बाबुलाई मुख्य विषय सर्भिस साडी विषय चाहिँ गायन क्षेत्र जस्तो मेरो मनमा थियो। तर मैले धेरै सोचेँ, त्यो चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ म्याक्सिमम् अति धेरै मात्रामा तपाईँ गायन क्षेत्रमा अगाडि बढेको अनुभव गरेँ। जति मैले सोचेँ त्योभन्दा कति न कति गुणा चाहिँ माथि उनी गायन क्षेत्रमा अगाडि बढे र उनीबाट चाहिँ उस्तै बढे मैले ज्ञान दिन साटो उनीबाट मैले ज्ञान सिक्न पर्ला जस्तो किसिमको चाहिँ मैले अनुभव गर्छु। गाउँघरकै कुराहरू समेटिएको हुन्छ गीतमा, सत्य कथाहरू बोकेको हुन्छ गीतमा, दाईको गीतमा। यहाँ तपाईँको घरसम्म आइपुग्नलाई पनि केही कठिन रहेछ, बाटो बिग्रिएकोदेखि लिएर धेरै कुराहरू समस्या रहेछ, यिनी कुराहरू उतार्नु भएको हुन्छ। अस्तिको गीत पनि हेर्नुभयो होला, लुट्न सके लुट कान्छा, पछि विवादमा पनि आयो, तपाईँलाई त कस्तो लाग्थ्यो त्यो गीत? त्यो गीत त वास्तवमा राम्रो हो। अब कसरी राम्रो भन्दाखेरिमा, उनी त एउटा कलाकार हुन् र आफूले खर्च गरेर आफूले आफ्नो चाहिँ दिमाग खियाएर र देशलाई चाहिँ कसरी एक किसिमले चाहिँ तपाईँको चाहिँ अब भ्रष्टरहित समाज कसरी चाहिँ तपाईँको चाहिँ राज्य चाहिँ कसरी बोली हुन्छ भनेर मान्छेलाई तपाईँको चाहिँ अलिकति सचेत गराउनुको निमित्त त्यो गीत चाहिँ निर्माण भएको जस्तो मलाई अनुभव गर्दछु। अब जति चाहिँ तपाईँ सरकारले जुन किसिमले महसुस गर्नुपर्ने हो त्यसमा यो एउटा चाहिँ बच्चाले यस्तो किसिमको गीत ल्याइसकेपछि अझ हामी सचेत भएर अगाडि बढ्नुपर्छ भनेर सबले मान्नु पर्ने जस्तो मैले महसुस गर्दछु।
ठिक छ, तपाईँसँग फेरि कुराकानीमा जोडिन्छौँ। यति बेला आमासँग कुराकानी गर्न चाहेँ। आमासँग त छोरा अलि नजिक नै हुन्छ, सानैदेखि सँगै हुर्किने, पाल्ने, पोषण गर्ने सँगै आमाले अलि बढी गर्नुहुन्छ। पशुपति दाईको सानोमा व्यवहार कस्तो थियो? सानोमा अलि भनेको नमान्ने, घमान्ने घमान्डी व्यवहार थियो। बाबुले अरू कुरो त केही दुःख दिएनन्, पढ्न जान कोही समयमा धेरै जाँदैन थिए, घर बस्न मन पराउने, घाँस काट्न, गाई बाख्रा हेर्न मन पराउँथे। पशु दाईले पनि त्यो घाँस काट्न, बाख्रा हेर्न मन पराउनुहुन्थ्यो? एकदम मन पराउने। उहाँ मैले लखेटेर स्कुल पठाउने, बाबु फर्केर आउने र गाई गोरु फुकाएर हिँड्ने। पछि कति समयपछि पढाइमा मन गयो? पढाइमा मन त एसएलसी पास हुँदा जेल बाबुको बानी त्यही बस्यो। सरले ए बाबु भोलि फिस लिएर आऊ भनेपछि, आज छैन बाबु भोलि लैजाउला भने त्यो दिन नजाने, आफू सानो हुन्छु भन्ने नजाने। यो ट्युसन पढ्न आऊ बाबु 800 लिएर भन्नुभयो अरे त्रिपाठी सरले। नाइ हामीले पढेपछि पैसा दिन जाने थिएन, हामीलाई कति हेपेर होला, पहिल्यै 800 पैसा लिएर आऊ भन्ने। म जाँदै जान्न ट्युसन पढ्न, म जसरी नै कटाउँछु भने ऊ ट्युसन पढ्न गएनन्। उहाँले नगरै कटाए। गायक बन्ने छाँटकाट चाहिँ कहिलेदेखि देख्नु भएको थियो तपाईँले? हामीले स्वस्तानी, मैले 21 वर्षसम्म स्वस्तानीको व्रत लिएँ, अनि यहाँ भजनहरू नाचगान भइरहन्थे, नाच्न गाउन मन पराउने। सानैदेखि भगवान्ले लगाइदिएको होला, बाबु रेडियोमा फुर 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 नाचिरहेको थिए, अनि गीत गाउने, भजन कीर्तन गाउने। ऊ एसएलसी पास हुने जेलसँग त्यस्तै हो। अहिले चाहिँ त्रिपाठी सर हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। कुराकानी हुन्छ होला नि, अहिले त तिनी कुरा निस्किन्छन् होला नि कहिले कस्तो? एकदम मन पराउँछन् त्यहाँ, अब आउँछन् बाबु, मौसपहरू आइरहेछन्, मेरा कान परक्क बटार्नुहुन्थ्यो सरले, रात गाला बसी बल्ल दिमाग खान्थ्यो। मलाई अहिले नि दिमाग सरलाई सम्झन्छु, धेरै धेरै धन्यवाद सरले पढाउनु भयो। मैले गल्ती गरेँ, बरु म हाजिरमा गइनँ। त्रिपाठी सरलाई धेरै धेरै धन्यवाद भन्छन्। अहिले नि त्यो महोत्सवमा आउँदा बोलाउने, बोल्ने गर्नुहुन्छ। उहाँले मेरा छोराछोरीको भविष्य सुधारेरै छोड्नुभयो। अहिलेसम्म त्यहीँ पढाइराख्नु भएको, तर मेरा नाति नातिन नि यहीँ ल्याएर त्रिपाठी सरका बोर्डिङमा राख्न पाएँ भन्ने मेरो इच्छा छँदैछ क्या अहिले पनि। कति सालमा जानुभएको थियो दाई काठमाडौँ? 54 सालमा। तपाईँसँग चाहिँ कस्ता गायक बन्छु भन्ने खालको कुराहरू भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन सानोमा? त्यस्तो कुरो त हुँदैन थियो। अब यिनले भने चाहिँ स्वस्तानी हामीले लाग्ने कुरो हुन्थ्यो, त्यो स्वस्तानीमा चाहिँ बाबु नाचे नाचै गर्थे, धेरै समयसम्म त्यो नाचे नाचै गर्ने। त्यही त्यो नाचगानले नि बाबुलाई रङ्ग रमाइलो नि भयो, भगवान्का कृपाले र हाम्रो आशीर्वादले बाबु पनि माथि माथि गए होइन। यो नाच्ने गाउने, घाँस काट्न जाँदा नि गएको देखेर उहाँ बोलाएर लाँदा नि यत्रो बालाखा सबैलाई जित्ने गीत गाएर कसरी हो कसरी हिँड, आशी भगवान्ले लगाइदिनु भएको त होला। कति वर्षदेखि गीत गाउन थाल्नु भएको थियो? वर्ष त बाबु जन्मदैदेखि मैले स्वस्तानीय व्रत लिएको थिएँ, 3 वर्षको भएपछि बाबुलाई अब सबै नाचेको गाएको केटाटी अहिले टिभीमा देखेर अब 1 वर्षकाले नि मोबाइल खेलाएर यसो यसो गरेर बस्छन् होइन, त्यस्तै नाच्ने गाउने सबैले गरेको देख्दा खुसी हुने। सानैदेखि हामी निदा मस्त, दिनभरि खेतको रोपो, थकैला पनि घाँस काटो, म निदा कि हुन्थेँ, बाबु उठेर त्यो रेडियो हाम्रा बजाइराख्ने केटाटीले रङ्ग रमाइलो मान्ने, अनि त्यहाँ फुर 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 नाचिराख्ने। त्यो सानैदेखि बच्चैदेखि त्यस्तो टक बसेको, मलाई एकदम इन्जिनियर र डक्टर भन्ने पहिला त, अहिले पो छपक्कै छन् होइन, पहिला त कता कतै हुने। मलाई 3 छोरी जन्मेर 2 भाइ छोरा जन्मे, एउटा इन्जिनियर एउटा डक्टर बनाउन पाए कस्तो मन हुँदो भने जस्तो हुन्थ्यो। उनलाई गाउन टक बस्यो, म त भुवामा ओठ र मुख सुकाई सुकाई डक्टर इन्जिनियर हुन भन्दा गीत गाएर नि म मेरा दिन काट्छु, मलाई गाली नगर्नु भनेर भने। यस्तै मन पराउलान्, राम्रो होला, चर्चामा आउलान् भन्ने सोच्नुहुन्थ्यो त्यति बेला? त्यस बेला सोध्दैन त्यहाँ बाबु घर गाम काले नि तेरो छोरो गाइने झैँ गाएर अरबाजो बजाएर त्यो बजाउँछन् नि बाजा, यहाँ त गाइनेले बजाउने अरबाजो भन्थे पहिला पहिला होइन, हिँडेछ
तो काम लाग्नी भयो न छोरो बिग्रनी भयो तिमीहरूले त लाम्न सकेनौ भनेर अर्काले भन्दा बाबु आमाको मन छिन्न बाबाको भन्दा आमाको मन छिन्न हुन्छ बाबु मैले बाबु तिमी नगाऊ छोड भनेर मैले छुट्याउन धेरै कोसिस गरेको अहिले भगवान्का कृपाले र हाम्रा आशीर्वादले हाम्रा बाबा आमाका आशीर्वादले मेरो छोरो माथि माथि पुग्यो गाइने पनि भयो अरबाज बजाएर हिँडेछ भन्दा आफ्नो जन्माएको छोरो आमाको मन कस्तो हुन्छ बाबु त्यसो नि भने छुट्याउन भनेर मैले घरबाट पैसै दिन्न भनेर नि 3 वर्षसम्म हामीले छुट्याउन धेरै कोसिस गऱ्यौँ गाउँले यसो भन्छन् सबैले यसो भन्छन् पहिला यस्तो जमाना नभएर उहाँहरूले नि सपार्छौँ छोरो पर्छ जागिर खान्छ भनेर भन्न खोज्नुभएको होइन मैले नि मेरा छोरालाई हुन्न बाबु पढ नै भने अनि गाइनेले चाहिँ अरबाज बजाएर हिँड्छ भन्दा त यो चित्त कति दुख्छ दुःख मेरो छोरो त मैले डक्टर इन्जिनियर बनाउने पढ बाबु फर्म लाऊ भने अनि फर्म लाऊ बाबु भन्दा लगाइदिएछु मम्मी भन्ने उसलाई चाहनै छैन अनि कलाकारहरूले सबैले मसँग अब छुट्याउन सक्नुहुन्न आमा राम्रो हो हजुरले दुःख नमान्ने छोरा यसमा छिरेसी हजुरले छुट्याउन सक्नुहुन्न भन्नुभयो काठमाडौँ जाँदा अनि सबैले मैले धेरै कोसिस गरेँ बाबुलाई पैसा नि पठाइनँ छुट्याउन सक्छु भनेर मैले सकिनँ बाबु त्यसैमा आफ्नै धित्तीले गर्दा आफ्नै बुद्धिले गर्दा बाबा आमाले लगाएको नि होइन अब मेरो छोरो त्यो गाइने जस्तो भएर हिँड्न भन्दा कति हिंसा गर्ने चलन थियो होइन गाइने आउँथे अरबाजो बजाउँथे यति चामल दिन्थे पैसा दिन्थे लिएर जान्थे अब हाम्रो छोटो विचार छोटो बुद्धि पहिला पहिला नि 3 छोरी भए यसको अपुताली पर्ने भयो छोरा पाइनँ भनेर सबैले कुरा काट्थे तर मेरा श्रीमानले 3 छोरी छोरी भए भनेर मलाई हेला गर्नुभएन खाना दिन्छन् कि दिँदैनन् बोल्छन् कि बोल्दैनन् छोरी छोरी पाइ भनेर भन्थे क्या गाउँले त्यस्तो होइन मेरा 3 छोरी बराबर छोरा र छोरी बराबर हुन् 3 छोरीको नाम मैले राख्छु इन्दु बिन्दु सिन्धु भन्ने हो छोराछोरीको मलाई मतलब छैन बराबर हुन् आफ्नो खुन भनेर आफ्ना बाबाले भन्नुहुन्थ्यो तर गाउँकाले अब अपुताली पर्ने भन्ने हुन्थ्यो पहिलाको चलन त एकदम भन्दा नि एकदम व्यथित खराब अहिले त छोराछोरी आफ्नो रगत आफ्नो खुन एउटै हो छोरी नै नजन्माई छोराले कसरी बिहा गर्छन् अझ छोरी छोराको भन्दा धेरै महत्त्व छोरीको हुन लायो अब केटाले केटी नै पाए छैनन् बिहार्ने लो हेर्नु त्यस्तो हुन्थ्यो 3 छोरी पाए अपुताली पर्ने भयो भनेर मैले भगवान्को तपस्या गरेर काला सर्प जोग परेका छन् या दान धर्म गरेर 21 वर्षसम्म श्री स्वस्थानी भगवान्को व्रत नि लिएँ त्यस्तो गरेर जन्मे छोरा मलाई भगवान्ले दिनुभयो अनि अब गाइने पनि भयो अरबाजे बजाएर हिँडेछ हेर त्यसको जिन्दगी ठुक्क पनि भने मेरा बाबुहरू भगवान्का कृपाले हाम्रा आशीर्वादले गाइने पनि भएनन् मेरो अपुताले नि परेन 3 छोरी 2 छोरा चञ्चला श्री मलाई देशै उज्यालो जता गाउँ तै रमाइलो 13 नाति नातिना छन् 5 छोराछोरी 2 बुहारी श्रीमान अहिलेसम्म 2 बुढाबुढीसँगै बसेका छौँ मिठो मिठो खाछौँ भैँसी नपाल्ने 2 दुध किन्ने भन्छन् छोराले रविबारका रविबार फोन गर्छन् हामीलाई मिठो लान बाबु यहाँ फर्म खुलेछ दुध ल्याएर खाएँ महिनाको 6-7 लर कर बुझा चियालाई मात्र 1 दुध राखो चिया सेतो नि नहुने त्यही भएर भैँसी पालेका छौँ अहिले त खाना बाबाका नि मन परेन त्यही भएर माथि अन्थैडा ल्याउँछौँ घर बिहाका भैँसीको अहिले छोराहरूले यस्तो राम्रो यति खुसी मेरा ती आँसु त आइहाल्छन् त्यो दुःख लागेको कुरो सम्झेर तर मेरा एकदम हर्का काँचो हुन् क्या बुवासँग कुराकानी जोड्न चाहेँ उति बेला पशुपति दाई गायक बन्छु भनेर हिँड्दै गर्दाखेरि आमालाई त्यस्ता खालका वचनहरू आउँदो रहेछन् गाउँबाट धेरै पिर लाग्ने कुरा पनि गर्नुभयो तपाईँलाई त तपाईँको साथीहरूले त्यस्तो केही सल्लाह सुझाव दिनुहुन्थ्यो कि दिनुहुन्थेन त्यो फेरि म त के पऱ्यो भने मैले यो पहिले देखुन् त यो दर्शन हिन्दू दर्शन भनौँ आज यो गीता
मैले गीता अध्ययन गर्ने अनि गीतामा भएका कुराहरू मैले चाहिँ अनि व्यवहार कसरी प्रयोग गर्नुपर्छ भन्ने प्रति म जान्थेँ र मैले के गर्ने भन्दा ज अर्काका कुरा भन्दा नि उसलाई राम्रो बाटो सत्मार्ग कसरी लगाउनुपर्छ राम्रो बाटो हिँड्नुपर्छ नराम्रो बाटो हिँड्नु हुँदैन खराब काम गर्नु हुँदैन असल काम गर्नुपर्छ भन्नेपट्टि चाहिँ मेरो मन जान्थ्यो अनि पछि यो गीता पढ्दा के हुन्थ्यो भन्दाखेरिमा यो यो असुर र सुर सुर भनेका राम्रो मान्छेहरू असुर भनेका नराम्रो मान्छेहरू अथवा पहिला भाषामा चाहिँ असुर भनेका राक्षस सुर भनेका देवता र हामी देवता हुनुपर्छ राम्रो राम्रो काम गर्नुपर्छ सदाचारी हुनुपर्छ र त्यसबाट उनलाई चाहिँ कसरी हुन्छ कहीँ अप्ठ्यारो पऱ्यो के पऱ्यो भने पनि आफ्नो चाहिँ अब मन बुद्धि धन जेले भए पनि राम्रो गर्नुपर्छ भन्नेपट्टि मात्रै म जान्थेँ अरू विशेष कुरो त त्यस्तो केही हुँदैन पछि तपाईँले रोक्ने प्रयास गर्नुभयो कि भएन पशुविद्यालय ए पछि त रोक्ने कुरो पनि भएन किन भन्दाखेरिमा उनी काठमाडौँको ठाउँमा उनी चाहिँ 54 साल 55-56 सालतिरबाट उनी चाहिँ यो चाहिँ यो लोकदोरी साँझ उनी जाने अब त्यहाँ पनि अब चाहिँ म गएपछि गाउँमा गाँदा पनि बालगाउँमा बस्ने यिनी म गाउँमा बसेँ हेऱ्यौँ त्यहाँ यसो हेर्दाखेरिमा त्यहाँ चाहिँ लगभग 5-7 वर्ष तिनले गीत गाए ठाउँ ठाउँमा गाए कहिले गुवारको कहिले तपाईँको चाहिँ कहाँ कहिले गण्डकी मेसी कहिले कता कता अब चाहिँ ठाउँ ठाउँमा राति चाहिँ जाने त्यहाँ विभिन्न किसिमका मान्छे हुन्छन् त्यहाँ मान्छेलाई चित्त बुझाउने त्यो यसो हेर्दाखेरिमा होइन चान्जन विषय रहेछ यो त गाह्रो विषय रहेछ भन्ने लाग्यो त्यसपछि म त्यसमा चाहिँ खुसी नै भएँ अझै खुसी त के भयो भन्दा एकपल्ट चाहिँ यो चाहिँ राष्ट्रिय लोकदोरी थियो राष्ट्रिय लोकदोरीमा चाहिँ त्यो चाहिँ लास्टसम्म राधिका हमाललाई पशुतिको चाहिँ यो जितार यो लास्टमा चाहिँ हुँदै थियो त्यसमा चाहिँ म पछि बसेको थिएँ पछि बस्दा एउटा ब्याङ्कका यो चाहिँ कर्तिका लेखेर जस्तो लाग मलाई उहाँले चाहिँ त्यो गीत लेख्नु भयो रहेछ अब म त यसो घुमिन घुमिरहने कुरो भयो अरे त्यहाँ अनि गीत लेख्दाखेरिमा 15 गीत गाएँ अब त्यहाँ भन्दा भन्दै यो यसरी यो यसरी प्रश्न यसरी उत्तर गर्दा गर्दै गीतमा होइन यो त गाह्रो विषय हो चान्सिक कुरो होइन यो त भनेर उनीहरूले गरेको कुरा मैले सुनेको थिएँ अनि त्यसपछि म खुसी खुसी हुँदै हुँदै गएँ अहिले त अब मा खुसी भएँ पहिलो गीत कुन हेर्नु भएको थियो भिडियो अथवा अडियो कुन गीत सुन्नु भएको थियो याद छ बाबुले पहिलो गीत चक्का निकालेकै लेकैमा जौ पाकिसक्यो जामभन्दा बढी खाल आइसक्यो भन्ने निकालेका थिए सुरुवा त्यो हेरौँ कस्तो लाग्यो त त्यो हेर्दाखेरि कस्तो भयो तपाईँलाई एकदम राम्रो लाग्यो त नि मेरो छोरो गाली हेर्दा हेर्दै फेरि यस्तो राम्रो गीत निकाल्न थालेँ भने अनि म माइत गएँ मेरो माइत नजिकै त्यहीँ पगै गम्ड्यो बाबाले सुन्नुभयो होइन कान्छी यो मोराले त त्यही केटी लिएर हिँड्छ है क्या छुटाउन नि सकिएन भाका पनि कति राम्रो अब मान्दैन के अरे माने छुटाऊ बा भन्नुभयो मेरा बाबा बुढा हुन थिए अहिले त बित्नुभयो 4 वर्ष भइसके कति सालमा बिहे गरिदिनु भयो पछि पशुपति दाईको आफै गर्नुभयो कि तपाईँहरूले गरिदिनु भयो कहाँ आफै गर्ने गरेनन् दोन खान्छन् कति सालमा बिहे भयो अरे बाबुको साल त भुलेँ के अरे त्यहाँ अहिले त कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो बाबुको 29 वर्ष भएको थियो कि पहिले गायक नबन्दिए हुन्थ्यो भन्ने सोच्नुभयो अहिले चर्चामा हुनुहुन्छ फेरि केटी आफै उठाएर लिन्छ कि भनेर सोच्नु भएको थियो केटी पनि तपाईँले नै बिहे गरिदिनु भयो धेरै ज्ञानी निस्किनु भएछ दाइ त फेरि एकदम ज्ञानी त अज्ञानी त हुँदै होइनन् अब स्कुल जाने बेला उसलाई साथीहरूले कसैले गाई बिहायो भने कसैले बाख्रा बिहायो भन्ने भेडा बिहायो भने पहिला पाल्ने अनि साथीहरू एउटा एउटा त कोही बोर्डिङ नजाने नि हुन्थे अरू अरू कलासमा पढ्ने नि हुन्थे त्यही भएर उसलाई साथीका मायाले स्कुल नजाने म हार परेर त्रिपाठी सरलाई यसलाई दुःख दिनु कुखुरो बनाउनु पिट्नु कान्ने उठ्नु यो दिनदिनै जान्छ मेरो छोरो भनेर उहाँसँग नि मैले भने नाइ यसले गाली गर्ने पिट्ने ठामै राख्दै छैन झन् छिटो दिनदिनै स्कुल आउने भन्दा यो आउँदैन हम्म पहिले लगेर बुझाइहाल्छ एकदम बाठो छ हजुरको छोरो त्यही भएर यसको नामै मैले महादेव राखेको छु 6 महिना स्कुल आउँछ 6 महिना आउन्न त्यही भएर यसको नामै महादेव अति बाठो छ कान्नी उठ्नै पाउँदिन भन्नुहुन्छ क्या आजभोलि चाहिँ गाई बाख्रामा भैँसीमा कतिको मन लगाउनुहुन्छ कतिको पाल्न रुचाउनुहुन्छ बाबुले त भैँसी पाल्ने दुध खाने यतै मिलाउन पाए अझै नि बुढी काठमाडौँ राखेर त्यसले घरको माया धेरै भएन मैले नजिकै घर बनाऊँ कि पोखरातिर घर बनाऊँ कि किनौँ कि यहाँ घर बनाइयो माया होला छोराछोरीलाई नि माया हुन्छ
उनीहरू नि पटक पटक घर आउन खोज्छन्, घरको आफ्नो सम्पत्ति कहाँ के छ थाहै छैन। मलाई एकदम माया छ घरको, त्यति बाबाआमाको माया गर्ने र घरको माया गर्ने त कोही हुँदैनन्। मेरा छोराहरू दुइटै त्यस्तै छन्। आजभोलि अब कहिले कसो दसैँमा घर आउनुहुन्छ होला, अघिबेस पनि आउनुहुन्छ दाइ, तिनी पुराना कुरा तपाईँले गरेका व्यवहार छुटाउन खोजेका कुराहरू निकाल्नुहुन्छ कि निकाल्नुहुन्न तपाईँहरू बसेर? निकाल्छन्। आमाले बिचरा कति दुःख अरे हुर्काउनु भयो, मेला पाता हिँड्दा खाजा पटुकियाँ ल्याएर दिनुहुन्थ्यो। अहिले हामी कमाउने भयौँ जमान भयौँ, बाहिर बाहिर हिँडे हाम, दुलोई लिएर हिँडे हाम, त्यस्तो अरे हुर्काउनु भयो। यो संसार झुटो रहेछ भन्छन्, सम्झेका त रहेछ पनि सबै कुरा भनेर आफूलाई याद आउँछ। अति माया गर्ने जहाँ जाँदा नि हजुरका छोराहरूले अति माया गर्ने, कस्ता छोरा जन्माउनु भएछ भन्छन्। घरैको मात्रै बाबुलाई तत्त्व छ, आमाका आँखाडा र छोरीका आँखाडा आँसु आएको देखे भने एक महिनासम्म दिमागले काम नै गर्दैन भन्छन्। त्यहाँका दिन बिहान ती जाने ऊ कता कता गरन्, दिदी बहिनी दिदीहरूसँग बस्न यहाँ भेड्किएकै हुन्छन्। आम त मलाई नाच गान हुने घरमा रमाइलो हुन्छ होला, दाइ त गीत गाउने नाच्ने रमाइलो गर्नुहुन्छ? एकदम रमाइलो, यहाँ तिनटी दिदीहरू भाइ भयो नि रमाइलो कति कति। ठिक छ, समय मिलेछ भने यसपालिको तिजमा रमाउन म यहाँ पक्कै पनि आउनेछु, देखाउनेछु हाम्रो दर्शकलाई कस्तो हुन्छ यो घरमा, कतिको रमाइलो हुन्छ भनेर पक्कै पनि आउँछु म तिजमा। हजुर हजुर आइसियोस्, जसरी नि एकदम रमाइलो हुन्छ। अहिले त डक्टर छोराको नाम भन्दा पनि पशुपति शर्मा गायकको नामबाट तपाईँहरूलाई बढी चिन्छन् होला, कस्तो लाग्छ त्यति बेला? एकदम खुसी, कति कति चिन्जान त अब बाबु डक्टर छन् भनेर कसैले चिन्ने कुरो भएन। हजुरका छोरा पशुपति शर्मा हुनुहुन्छ आमा, हजुरको र उहाँको अनुहार एउटै रहेछ र चिने भन्नुहुन्छ उहाँहरूले। बाटा हिँड्दा नि गाडी रोकौँ आमा, गाडीका माझा उभिन परो पशुपति शर्मा कि आमालाई हामी जम्मैले देखौँ भन्ने लगेर्नु, कहाँसम्मको मान कमाए छोराले, हामीले जन्मायौँ धरतीमा टेकायौँ हामी खुसी। कति कति डक्टर छन्, एउटा एउटा गाकार छन्, दुनियाँ संसारले चिनेका छन्, देश विदेश जहाँ संसार पुगेका छन्। त्यही भएर यो चाडबाड मलाई नेपालमै छोरो हुँदा नि चाडबाडका बेला घुम्न परो घर आनन् कि यो कसो भने मेरो मन रुन्छ र सबै बाबाआमा बुढाबुढी कति रुनु भयो, कति यो विदेश कोही नजाउन् घुम्न जाने कुरो छुट्टै भयो, नेपालमै जागिर खाउन् नेपालमै बसुन्, चाडबाड बाबाआमाका भाग आँसुका धारा देउथा बिहाल बिहाल छ क्या। डक्टर छोरा अब अमेरिका पुगेका बोलाएर मैले बस्न नदिएर आएँ, नेपालमै बसेँ, तर मेरा छोराहरू कान्छो घुम्न गए नि एकदम आत्तिने, काठमाडौँ आसे त छङ रमाइलो एकदम लाग्ने अरे विदेश घुम्न, उसको त जागिरै त्यही बसि जान परो। मेरो भतिजो नि अमेरिकै छन्, दाइका छोरा नि भतिजी नि हुँ छन्, भाउजू यति रुनुहुन्छ भन्ने थाहै छैन, चाडबाड आसी त बराबरी मलिन मुख हरेर रोएर बस्नुहुन्छ क्या। भतिजी नै छन्, भतिजा नै हुन्छन्। अमेरिकाबाट के के पठाइदिनुहुन्छ तपाईँलाई? मलाई पठाइदिन्छन् कपडाहरू पठाइदिन्छन्, खानेकुरा मिठाईहरू पठाइदिन्छन्। यो नि भतिजीले पठाएको भतिजीले पठाएको दिदी, धेरै माया लाग्छ होला भतिजीले पठाएको भएर। कति हो कति माया लाग्छ, तर जहाँ राख्छु हेर्छु अनि थुक्क त्यही भतिजीको याद आइरहन्छ। मेरा दाजी बेस्नीको कमाएर सिसुनी केटना एकदम राम्रो व्यवस्था मिलाएर बित्नु भयो, चाँडै बित्नु भयो 49 वर्ष। भतिजा छन् एउटा, भतिजी छन्, भतिजी अमेरिकै छन्, भतिजा कहिले घर आउँछन् कहिले उता छन्। भतिजा भतिजीलाई सम्झँदा दाजीको याद आइहाल्छ, कमला उमेरा जाने बेलै नभई बितेर जानुभयो। भतिजा भतिजी छन्, जाल भएपछि बच्चिलो लाग्छ, संसार उजेलो बनाएन। त्यही भएर तिमीहरू कमाएर आओ उहाँ घर, नकिन भनेको कान्छो चाहिँ त ढल्किसकेछ उहीँ बस्नु मनर्छ। महिलाभन्दा पुरुषलाई पनि मनमा पिर हुन्छ, तर देखाउने त्यति बाटो हुँदैन। बुवालाई यिनी पुराना कुराहरू सम्झिँदाखेरि पिर लाग्छ कि लाग्दैन बुवा?
यो दर्शनले त त्यस दङ्खी राम्रो रहेछ खालि मेरो चाहिँ यो गीता पढ्ने मान्छे भएपछि के छ भन्दा आफूले सही सत्य कुरा बोल्ने उपदेश दिने गल्ती काम नगर भनेर भन्ने अनि त्यसपछि चाहिँ पिर भन्दा आफूले चाहिँ के भन्न पाएन भने पिर लाग्छ अब आफूले यसो यो काम गर राम्रो राम्रो काम गर्नुपर्छ भन्न पाएन भने पिर लाग्छ होइन भने त्यस्तो पिर त मलाई हुँदैन तर हाम्रा दुइटा छोराहरू के भन्दा एकदम महान पुरुषार्थी हुन् पशुपति पनि पुरुषार्थी डान्टो पनि पुरुषार्थी डान्टोले नि पहिला अब 2 बजेबाट चाहिँ काठमाडौँमा पढ्न भयो नि 2 बजेबाट चाहिँ उठेर तपाईँको चाहिँ नुहाइदिएको अरे पढ्न सुरु गर्थेँ पढे हो क्या त्यसमा चाहिँ यो डान्टोको लागि चाहिँ यो धर्मको लागि यी तयारी गर्नुपर्ने रहेछ तयारी गर्ने कहाँ तँ 6,000 रुपियाँमा फिस तिर्नु पर्थ्यो त्यो डान्टोले त प्रत्येक ग्रुपलाई जितेर पछि 7,000-8,000 रुपियाँ बोकेर आयो अनि विश्वनाथले अनि पछि धर्म जान्थ्यो 3 नम्बरमा नाम निकालेको अनि त्यसपछि गएर पछि जान्दिएको त 2-3 नम्बर एउटा चाहिँ तपाईँको बिचरा यो हाम्रो चाहिँ यो सामखुसीमा एउटा घरबेटी हुनुहुन्थ्यो त्यहाँ चाहिँ पानी डुबेर मर्नुभयो भित्र महान मान्छे क्या अति राम्रो मान्छे भन्सरे सुब्बा हुनुहुन्थ्यो अनि तपाईँ उनका छोरा उनकी छोरी पनि उहाँ चाइना थिए अनि उहाँले भन्नुहुन्थ्यो कि तपाईँ छोरा त मुला हो मुला आफ्नो खाल्टो आफ्नो चाहिँ त्यो खाल्टो आफै चाहिँ व्यवस्था मिलाउने तपाईँ छोरा यस्तो महान मान्छे कहाँ हुन्थ्यो भनेर उनले नि कुरा हाल्नुहुन्थ्यो त्यो हुँदाखेरिमा छोराहरू महान पुरुषार्थी हुने तर मैले बोल्दाखेरिमा राम्रो राम्रो काम गर्नुपर्छ राम्रो गर्नुपर्छ भनेर भन्ने त्यति पछि पिर लाग्दैन भन्न पाएन भने पिर लाग्छ त्यस्तै मेरोमा अहिले गाउँघरमा अलिक तल बजार पनि छ पशुपतिको बुवा भन्दाखेरि कतिको फरक पर्छ कामकाज गर्दाखेरि कहीँ जाँदाखेरि सजिलो हुन्छ कि हुँदैन यस्तो कुरो त त्यस्तो चाहिँ अब के पशुपतिको बुवा भन्ने मात्रै बुटोलाई एबाट चाहिँ के रिजर्भ गरेर गिन लाएको थिएँ त्यहाँ कुरा गर्दा पशुपतिको बुवा भन्ने त्यहाँ के कहाँ हो सेन्जा कहाँ थियो भन्दा त्यहीँ सेन्जा पशुपतिलाई चिन्नुहुन्छ भन्दा पशुपति म बुवा पनि भने ए बुवा तपाईँ हो नि त लोलो बस्नु बस्नु भनेर मलाई बोलाएर चिया पनि खुवाएँ अनि तिमीले मोबाइल भन्दा ओम नसे भन्ने गीत रहेछ गीत भोरिले चिन्दा त्यही सुनेको थिएँ तिमी मैले अब नचिने ठाउँमा पनि मैले जाने त म अब त्यहाँ बसालेर चिया पनि खुवाएँ निकै गर्व लाग्छ होला यस्तो गर्व त एकदम हुने भयो नि त्यो त्यो त एकदम ठुलो गर्व लाग्छ तपाईँहरू दुईजनाको कुरा निकाल्न चाहेँ थोरै बिहे कहिले भएको थियो बुवा ए बिहे मेरो 24 सालमा माघी बिहे भएको थियो कि के थियो माघी बिहे त्यति बेला भजन सज कीर्तन गर्ने केही गीत गाउने गर्नुहुन्थ्यो गर्नुहुन्थेन हजुरले होइन मैले त त्यस्तो गर्दैन थिएँ ऊ वनमा हिँड्दाखेरिमा तपाईँको चाहिँ अब त्यति नै गफ पनि बाटो छुट्टी कुरो हो मलाई गीत भनेर त्यस्तो गर्दैन थिएँ बरु अलिअलि भजन हजुर भजन पनि हरिराम त्यति बेला गीत कस्ता हुन्थ्यो अलिअलि शब्द केही याद हुन्छ बुवालाई सुन्ने मात्रै हो म च्याप नराख्ने आमाले भजन कीर्तन अलि गीतमा चासो राख्नुहुन्थ्यो कि राख्नुहुन्थेन सानो बच्चा बच्चे हाम्रा हजुरबुवा बुढा हुनुहुन्थ्यो कीर्तन भन्नुहुन्थ्यो हरे राम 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 हरे हरे भन्नुहुन्थ्यो हाम्रो दिदीले एकदम चासो लिने कीर्तन भजनको म अलि सानै के रे गीत सिद बरु त बना जाँदा गाम हेर्ने चासो लिने यस्तो कीर्तनको चासै लिन्न त्यहीँ दिदीले सबै हजुरबुवासँग सोध्ने हरि बोल बोल हरि बोल म कुन्द माधव गोविन्द बोल भन्नुहुन्थ्यो हजुरबुवाले मेरा बुवाले नि खालि नम शिवा भनिराख्नुहुन्थ्यो म अहिले त्यही शिवजीलाई नै धेरै सम्झन्छु बुवाको कीर्तन राति 3 बजेदेखि उठेर नम शिवाय भन्ने वारिपारिकाले मलाई बौला भन्दा होला नि बौला बुढो उठो भन्दा होला नि भन्नुहुन्थ्यो क्या हाम्रा बुवाले त्यस्ता कीर्तन गाउनुहुन्थ्यो कीर्तनको याद त बेच्नेको छ हाम्रा बुवा पण्डित हुनुहुन्थ्यो सुखदार मेजरको पेन्सिल लिएर निक्लनु भएको पण्डितैको पण्डितै काम गर्नुहुन्थ्यो हामीले आरती भन्ने भगवान्को बिहान बेलुका शङ्ख घण्ट बजाउने हरे राम भन्ने नम शिवा भन्ने त्यस्तो धेरै याद म 12 वर्ष पुगेर 13 वर्ष बिहा भएको एकदम भगवान्को नि मलाई याद आउँथ्यो बुवा आमाले जे भनिराख्नुहुन्छ त्यही त छोराछोरीले जान्ने हो अलिकति भजन कीर्तनमा ध्यान दिनुहुँदो रहेछ तपाईँले र केही गुण पशुपति दाईलाई पनि सरे भनौँ हजुर त्यही छोरालाई नि सर हो हामीले यस्ता झ्याउरे गीत सिद्ने गाम्ने दिदीबहिनी भएर गाम्थ्यौँ यहाँ दिदीहरूले नि गाम्थेँ मेरो भाइ रेडियो नेपालमा थिए इन्दु बिन्दु सिन्दु विश्वनाथ पशुपतिनाथ मेरा भान्जा भान्जी भनेर भाइले उसमा राख्थे राख्ने रेडियामा खुसी भएर
मामाले राउथिनु भयो भने त्यो बेला गीत गाएर ती झन् रङ्गिनी त्यो टाढो नि हो छोराछोरीले कस्तो कस्ता खालका हुन्थ्यो गीतहरू अलिअलि याद छ हजुरलाई ए पारिवन पालेमा सम्म छ कि भिरालो पर मलाई पिरालो भन्ने दोरी गाम्ने दोरी गाम्ने भए कम्मर कस त्यहीँ बस कम्मर कस त्यहीँ बस भन्ने एउटाले एउटाले दोरी गाम्ने खाले हुँदो होइन बाउचाले भन्ने भजन गाम्दा गाम्दै त्यस्ता गाएर बस्थे अनि त्यसो हेर्दा हेर्दै नि छोरो बुवालाई सोध्न चाहेँ गाउँघरमै घटेको घटना जस्तो तपाईँले कुरा गर्दै जाँदाखेरि धेरै गीत पशुपति दाईले तपाईँहरूकै घरभित्रको कथा व्यथा राख्नुभएको रहेछ मैले अहिले बुझेँ धेरै अब अमेरिका यही जापान यही भन्नुहुन्छ कुनै गीतमा लुटियो देश लुटियो भन्नुहुन्छ यो सबै कुरा देखेरै तपाईँहरूकै व्यवहारलाई उतार्नु भएको रहेछ यिनी कुराहरू साँच्चीकै के छ घरबाटै निकाल्नु भएको तिन शब्दहरू जस्तो लाग्छ तपाईँलाई यो पशुपति बाबुले घरबाटै प्रायः जसो चाहिँ तपाईँ चाहिँ घरबाटै आएको चाहिँ मलाई अनुभव गर्छु मैले र यहाँ आएपछि यसो तिजामा आए कहिलेकै आएको मौकामा अब चाहिँ अब छोरीहरूसँग चाहिँ यसो यताउता गीतहरू यताउता अलिअलि गाम्ने अनि पछि त्यहाँ अलिअलि कुरो चाहिँ तपाईँको चाहिँ लिने लिएपछि तपाईँको त्यही अनुसार चाहिँ अगाडि बढ्ने कहिले आमासँग नि त्यस्तै यसो चाहिँ गीत कसम्मी गीत यताउता भन्ने आमासँग यसो कुरोकानी लिने त्यसपछि गएर अन्त गीत निकाल्ने र प्रायः जसो गीत चाहिँ तपाईँको चाहिँ घरबाटै चाहिँ आएर चाहिँ जुन व्यवहारिक जुन छ तपाईँको आफ्नो घरका जुन व्यवहारिक कुरो लिएर नै उसले गीत गाएका जस्तो मलाई लाग्छ हुन्छ कुराकानीको अन्त्य अन्त्यमा छौँ हामीलाई देश विदेशबाट धेरैले अनलाइन टिभीमा हेर्नु भएको छ र टेलिभिजन मार्फत पनि हाम्रो दर्शकले तपाईँहरूलाई हेरिरहनु भएको छ तपाईँहरूको कुरा सुनिरहनु भएको छ पशुपति शर्माको बुवा आमा भनेर तपाईँको कुरा अहिलेसम्म हेरिरहनु भएको छ उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ सबैलाई अब सबैलाई तपाईँको यो विश्व ब्रह्माण्डमा सबैलाई तपाईँको कहीँ पनि तपाईँको चाहिँ सबैलाई राम्रो होस् हानि नोक्सानी कहीँ पनि नहोस् अझै करिब 7-8 अरब 9 अरब जति जनसङ्ख्या छ कहीँ पनि तपाईँको राम्रै राम्रो होस् र सद्बुद्धि जहाँसुकै फलाओस् तपाईँको राम्रो राम्रो काम होस् र त्यसपछि हाम्रो चाहिँ परिवारमा हाम्रो इष्टमित्रहरूमा सबैमा तपाईँको चाहिँ निकै राम्रो होस् अहित कहीँ पनि नहोस् र तपाईँको चाहिँ सबैमा चाहिँ तपाईँको चाहिँ सद्बुद्धि चाहिँ आओस् भनेर उनी सुप्रिम पावर एक विश्वका मालिक र शिव परमात्मालाई म नमस्कार गर्दछु आमालाई चाहिँ अलिकति कुरा जोड्न चाहेँ फेरि थोरै अन्त्यमा जाने बेला गायन क्षेत्रमा लाग्दै गरेका बच्चा बच्चीलाई अहिले पनि रोक्ने चलन छ गाउँघरमा अझै पनि छ त्यो यहाँ पनि छ अरू ठाउँमा पनि होला त्यस्ता बुवा आमालाई के भन्नुहुन्छ तपाईँले तपाईँले त धेरै कुरा सिक्नु भएको छ पशुपति दाईबाट तिन त्यस्ता बुवा आमा नि अहिले त मेरो छोरो देउथा मेरा छोरालाई नि लैदिए हुँदो पशुपतिले मेरी छोरी नि लैदिए हुँदो ए बाबु हाम्रा छोराको भाका नि राम्रो तिम्रा जस्तै छ लैजाऊ न भन्छन् मेरी छोरीको भाका नि तिम्रा जस्तै छ बाबु लैजाऊ न भन्छन् उनीहरू नि सब अब खुसी भए होइन पशुपति ए छोरो त जन्माएकै र चेउ दिदी जन्माएकै र चेउ बहिनी भन्छन् उनीहरू नि सब खुसी भयो नि अहिले त हुन्छ आमा छुट्टी मैलेलाई है नमस्कार नमस्कार बाबु धेरै धेरै धन्यवाद ए खुसी ला मेरो छोरो कलाकार थियो र बाबुहरू कहाँ काँडा सोध्न आउनु भयो देख्न पाइयो बोल्न पाइयो धेरै गौरव लायो अहिले धेरै धेरै धन्यवाद बाबुहरूलाई